Hello guys, BBA BI 4 semester. Welcome to another video of Master Budget. Today in this video I am going to solve 2019 fall question of Bokhara University. So let's start. So merchandise. This video is also useful for BHM 4 semester PU. The question is same. So let's start. फर्स्टमा हामी क्वेसनबाट जाउँ अब 2019 फलको क्वेसनलाई एउटा प्लेन रिडिङ दिउँ त्यसपछि अनि बल्ल के गर्नुपर्ने त्यसमा हेरौँला सो 2019 fall so this is the question read the case situation given below and answer the question that follows so यसमा हामी फर्स्टमा हेर्ने भनेको रिक्वायर्डलाई हेरौँ फर्स्टमा सो रिक्वायर्डमा फर्स्टमा हामीलाई सोध्छ मर्केन्टाइज पर्चेज बजेट सेकेन्डमा क्याश कलेक्सन एन्ड डिसबर्सन बजेट budgeted income statement and budgeted balance sheet at the end of March. So यो तीन महिनाकै सोधेको हुन्छ हामीलाई सो मर्केन्टाइज पर्चेज बजेट क्याश बजेट बजेट इन्कम स्टेटमेन्ट बजेटेड ब्यालेन्स सिट एट द एन्ड अफ द मार्च सो यो सबै फर्मेट भने मर्केन्टाइज पर्चेज बजेटको सेल्स कस्ट अफ गुड्सले बनाइसके त्यसपछि क्याश बजेटको फर्मेटिङ भइसकेको छ मेन पार्टको आन्सर बजेटेड इन्कम स्टेटमेन्ट सोधेको थियो बजेटेड इन्कम स्टेटमेन्ट भइसकेको छ हाम्रो र अर्को सोधेको छ हाम्रो बजेटेड ब्यालेन्स सिट यसको पनि मैले फर्मेटिङको काम गरि नै सकेँ अब हामी सिधै क्वेसनलाई रिडिङ गर्नतिर लाग्न सक्छौँ मजाले सो यो हाम्रो मेन पार्टको क्वेसन थियो अब आउनुहोस् 2019 फलमा के भन्छ बुटवल ट्रेडिङ कम्पनी इज इन द प्रोसेस अफ प्रिपेयरिङ मास्टर बजेट ग्यादर्ड द फलोइङ इन्फर्मेसन अबाउट इट्स एसेट्स एन्ड लाइबिलिटिज एन्ड अल्सो अबाउट द पास्ट एन्ड फ्युचर सेल्स मतलब के भन्छ बुटवल ट्रेडिङ कम्पनी मास्टर बजेट बनाउने प्रोसेसमा छ र उसले तपाईँहरूलाई फलोइङ इन्फर्मेसन दिएको छ ब्यालेन्स सिटलाई लिएर र फ्युचर र पास्ट सेल्सलाई लिएर सो पहिला आउनुहोस् राइट साइडमा इन्भेन्ट्री अफ फिनिस गुड एट द रेट 4 मतलब इन्भेन्ट्री अफ फिनिस गुड एट द रेट 4 भन्नाले रुपिस 80,000 को दिएको छ र एउटा इन्भेन्ट्री एउटा सामान कति रुपियाँको भन्छ 4 त 80,000 डिभाइडेड बाई 4 गरेपछि तपाईँहरूको 20,000 सामान स्टकमा छ कति सामान स्टकमा छ 20,000 क्वान्टिटीको रूपमा है रुपिसको रूपमा 80,000 छ र सिंगल रुपी जस्तै फर इक्जाम्पल मानौँ बिस्कुटको बिजनेस हो यो सो 80,000 को बिस्कुट स्टकमा छ भन्छ एउटा बिस्कुट कति रुपियाँको भन्छ 4 रुपियाँको सो 20,000 क्वान्टिटी आयो हाम्रो त्यति रेलेभेन्स छैन सम्झाएको मात्र अकाउन्ट रिसिभेबलमा हेर्नुहोस् त नोभेम्बरको सेल्स कति छ 30,000 डिसेम्बरको सेल्स कति छ 80,000 त टोटल हामीलाई चाहिने टोटल हो नोभेम्बरको डिसेम्बरको सेप्टेम्बर अक्टोबर मतलब छैन टोटल पाउनुपर्ने बाँकी रकम कति छ हामीलाई 1,10,000 यो पनि ठिक छ क्यास इन ह्यान्ड त लास्ट इयरको क्लोजिङ ब्यालेन्स करेन्ट इयरको लागि ओपनिङ ब्यालेन्स भन्छ त क्यास इन ह्यान्ड हामीलाई यहाँ दिइसकेको छ अलरेडी 10,000 ओपनिङ ब्यालेन्स क्यास इन ह्यान्ड हामीलाई कति दिइछ ओपनिङ ब्यालेन्स यहाँ 10,000 ब्यालेन्स सिटबाट ब्यालेन्स सिटको क्लोजिङ ब्यालेन्स जहिले पनि ओपनिङ ब्यालेन्स भन्छ त्यस्तै टोटल एसेट भइहाल्यो 2 लाखको एसेट दिया रहेछ अब अर्को लाइबिलिटीमा के दिएछ अकाउन्ट पेबल 80,000 ओनर्स इक्विटी मालिकको पैसा अथवा सेयर होल्डर फन्ड अथवा सेयर होल्डर इक्विटी कति छ 1,20,000 अब एक्चुअल एन्ड प्रोजेक्टेड सेल्स त नोभेम्बरको डिसेम्बर भनेको एक्चुअल सेल्स भयो प्रोजेक्टेड भन्नाले जनवरी फेब्रुअरी र मार्चको लागि प्रोजेक्टेड भयो 1,20 1,60 1,60 2,02,40 मतलब जनवरीदेखि तपाईँहरूको सेल्स 40,000ले बढ्दै गएको छ जनवरीमा 1,60 छ फेब्रुअरीमा 2 लाख छ हैन मार्च सरी फेब्रुअरीमा 2 लाख छ मार्चमा कति छ 2,40 छ र अप्रिलमा 2,80 छ सो ठिक छ यो पनि इन्फर्मेसन भयो सेल्स पछि लिउँला एकैचोटि अब यो रिलेटेड कुरा के गर्छ हेर्नुहोस् त द कम्पनी सेल्स आर मोस्टली अन क्रेडिट मतलब सबै सेल लगभग सबै सेल्स केसमा छ अरे क्रेडिटमा त यो सबै सेल्स हामीले क्रेडिट सेल्स मान्नु पर्यो अब तपाईँहरूलाई मैले भनेको थिएँ सेल्स बजेट क्यास सेल्स र क्रेडिट सेल्सको बारेमा भन्छ भने चाहिँ मात्र सेल्स बजेट बनाउने अब यो क्वेसनमा हामीलाई क्यास सेल्स र क्रेडिट सेल भन्दैन सबै सेल के भन्छ क्रेडिट सेल त्यसैले यो क्वेसन हामीले सेल्स बजेट नबनायो भने पनि हुन्छ बनाउनै पर्दैन एक्ज्याक्टली भन्ने भने चाहिँ सो ठिक छ एक्सपिरियन्स सोज द्याट 50% of credit sales are collected in the month of sales त के भन्छ यो जो क्रेडिट सेल भएको थियो मानुस जनवरीमा 100 रुपियाँको क्रेडिट सेल भएको थियो 100 रुपियाँको क्रेडिट सेल भएको छ भने चाहिँ हाम्रो पास्ट एक्सपिरियन्सले के बताउँछ कि जति बेचेछौँ हामीले 100 रुपियाँको त्यसको 50% हामी कहिले पाउँछौँ इन द मन्थ अफ सेल्स मतलब जनवरीमै पाउँछौँ त 100 रुपियाँको 50 रुपियाँको 50% कति हुन्छ 50 रुपियाँ जनवरीमै पाउने र बाँकी एन्ड द रिमेनिङ 50% आर कलेक्टेड र बाँकी 50% जो 50 रुपियाँ फेरि बच्यो 100 रुपियाँमा 50 रुपियाँ पाइसक्यो 50 रुपियाँ पाउन बाँकी छ त रिमेनिङ 50% आर कलेक्टेड फलोइङ
2 months अफ सेल्स इक्वली, बाँकी 50 रुपियाँ 2 महिनाभित्र कलेक्ट गर्ने रे, आधा आधा। जस्तै फर इक्जाम्पल तपाईँहरूले यसको लागि यहाँ वर्किङ नोट बुझाउनु पर्ने चाहिँ यस्तै बुझाउनु सक्छु म तपाईँहरूलाई। सो यहाँ यसको लागि म वर्किङ नोट देखाउन सक्छु तपाईँहरूलाई, पछि मेटाइदिउँला। मानौँ जनवरीको सेल्स हाम्रो कति छ 100 रुपिस, त जनवरीमा हामी कति पाउँछौँ 50%, द्याट इज 50 रुपिस। फेब्रुअरीमा कति पाउँछौँ हामीहरू, फेब्रुअरी र मार्चमा 2 महिनामा कलेक्ट गर भन्छ, त बाँकी 25% आधा आधा इक्वली भन्छ। सो यहाँ 25 रुपियाँ पाउँछौँ, यहाँ 25 रुपियाँ पाउँछौँ। सो यो पोलिसी छ कम्पनीको सेल्स पोलिसी, क्रेडिट सेल्स पोलिसी, कि सेम मन्थमा 50% र बाँकी दुईवटा मन्थमा इक्वली मिन्स 50 रुपियाँ पाउनु बाँकी थियो, त आधा आधा। सो यो थियो, यो मैले तपाईँलाई बुझाउनलाई गरेँ, यो जरुरी थिएन गर्नलाई। अर्को के भन्छ त्यो लाइन सबैलाई सक्दियौँ हामी। ब्याड डेट्स एन्ड अनकलेक्टेबल, ब्याड डेट छँदै छैन भन्छ, नेग्लिजिबल 0 भन्छ। अल पर्चेज आर पेड अन द फलोइङ मन्थ अफ पर्चेज। सो पर्चेजको पोइन्ट पढ्नुभन्दा सबैभन्दा अगाडि पर्चेजको अब अलग लाइन लागिहाल्यो, सेल्स रिलेटेड इन्फर्मेसन यही सकिहाल्यो हाम्रो। त सेल्सवाला काम गरौँ। ए सेल्स दिएको छ, कहाँ सेल्सको डाटा हाल्न सकिन्छ हेर्नुहोस् त। त्यो सेल्सको डाटा हामी मजाले हालौँ। जनवरीमा कति छ 160, फेब्रुअरीमा कति छ 2 लाख र मार्चमा कति छ 240, एउटा यहाँ हाल्न सकिन्छ। दोस्रो कुरा सेल्स, एउटा सेल्स यहाँ हाल्न सकिन्छ, त्यो 3टे जोडिदिनु होला इन्कम स्टेटमेन्टमा। 140 प्लस 2 लाख प्लस 240, यो आफै क्यालकुलेटरमा जोडेर लेख्दा पनि हुन्छ। यो तपाईँलाई प्रुफको लागि दिएको 3 महिनाको सेल्स। सो 2 1 3 4 6 लाख रुपियाँको सेल्स छ हाम्रो। अब हामीले डाइरेक्टली यहाँ सेल्स बजेट नबनाएर वर्किङ नोट नम्बर 1 मा अकाउन्ट रिसिभेबल बजेट बनाउनु पर्यो। कुन बजेट बनाउनु पर्यो, अकाउन्ट रिसिभेबल बजेट। क्वेसन त इजी छ। सो अकाउन्ट रिसिभेबल बजेट तपाईँलाई थाहा छ, यहाँ जन, यहाँ फेब, यहाँ मार्च। सो यसको लागि हामीलाई चाहियो फर्स्टमा ओपनिङ ब्यालेन्स, त्यो ब्यालेन्स सिटबाट आउँछ हाम्रो। एड के गर्नुहुन्छ, क्रेडिट सेल, सबै सेल क्रेडिट सेल भन्छ यसमा। लेस के गर्नुहुन्छ, कलेक्सन्स। सो कलेक्सनमा सेम मन्थमा कति भन्छ, सेम मन्थ 50%, आफ्टर 1 month 25%, आफ्टर 2 month 25%। बस यो पोलिसी छ कम्पनीको। सो यो पोलिसीलाई फलो गरिदियो मजाले। ओपनिङ ब्यालेन्स कति छ यो तपाईँको ब्यालेन्स सिटबाट पत्ता लाग्छ, यता छ ब्यालेन्स सिट। अकाउन्ट रिसिभेबल दिएको छ हामीलाई 1,10,000 है, 30 र 80 जोडेर कति हुन्छ 1,10,000। सो ओपनिङ ब्यालेन्स हाम्रो 1,10,000। अब बाँकी सबै सेल्स क्रेडिट सेल्स नै भन्छ। जनवरीमा कति सेल्स गर्नुभएको छ 160 को, फेब्रुअरीमा कति बेच्नु भएको छ 2 लाख को, त्यो इन्फर्मेसन बुकमा हेर्नु होला। र मार्चमा कति छ 2,40,000 को। कुरा बुझ्नुभयो। त सबै सेल्स क्रेडिट सेल्स भन्छ यसले। अब यसलाई कलेक्सन गर्ने पोलिसी, यसको लागि म पेन चेन्ज गरेर आएको छु, तपाईँहरूले हेर्न सजिलो होस्। सो 1,60,000 बेच्नु भएको छ जनवरीमा, यसको 50% कहिले पाउनुहुन्छ, सेम मन्थमा। सेम मन्थ भनेपछि कति भयो यसको 80,000। अर्को महिनामा कति पर्सेन्ट पाउनुहुन्छ, 1,60,000 को 25% आफ्टर 1 month फेब्रुअरीमा, त 40,000 भयो। र बाँकी 40,000 आफ्टर 2 month पछि। यो क्वेसनले भन्छ कि सेम मन्थमा 50% र बाँकी जति बच्छ त्यसलाई इक्वली मिन्स 25%। त 1,60,000 यो जोडेपछि 1,60,000 नै आउँछ। त्यस्तै अब हामीले कसको निकाल्नु पर्यो, फेबको 2 लाख रुपियाँको बेच्नु भएको छ। फेबको 2 लाखको सेम मन्थमा कति पाउँछौँ हामी 50%, त्यसको कति हुने भयो 1 लाख रुपियाँ। कति हुने भयो 1 लाख। र बाँकी 25% हामी कहिले पाउँछौँ 1 महिनापछि, त कति आउने भयो 50,000 है। त फेब्रुअरीको फेबमा हामीले 50% पायौँ, मार्चमा कति पायौँ हामीले 25%। अब बाँकी 25% हामी कहिले पाउँछौँ अप्रिलमा। त्यो बजेट मलाई बनाउनु जरुरी छैन, त्यही भएर मैले लिएन।
सो लास्टको मार्चको छ हाम्रो मार्चमा कति बेचिराख्नु भएको छ 2,40,000 को यसको 50% सेम मन्थमा द्याट बिकम्स 1,20,000 सो बाँकी अप्रेलमा 25% मेमा 25% त्यो मलाई जरुरी छैन त्यसरी मैले त्यसलाई लिएन अब सेल्स गरेको कति महिनासम्म असर परिरहेको छ 2 महिनासम्म त 2 महिना ब्याक आउनुहोस् जनवरी भन्दा सो त्यसको लागि हामी वर्किङ नोट बनाउँछौँ यो त अब यतिचोटि रिपिट भइसक्यो कि तपाईँको दिमागमा सेट भइहाल्नुपर्छ यहाँ वर्किङ नोट नम्बर 2 मा बनाइरहेको छु म नोभेम्बर सेल जनवरी भन्दा 2 महिना पछाडि आयो नोभेम्बरको सेल पक्कै पनि दिया होला क्वेसनमा दिएको छ 1,20,000 नम्बर सबै सेल्स कुन सेल हो क्रेडिट सेल नै हो त्यसैले यसमा क्यास र क्रेडिट छुट्याउनु परेन त 1,20,000 को नोभेम्बरमा कति पाउनुहुन्छ 50% जरुरी छैन निकाल्न डिसेम्बरमा कति पाउनुहुन्छ 30% र जनवरीमा कति पाउनुहुन्छ 20% त म जनवरीको त बजेट बनाइरहेको छु सरी 30 सरी मिस्टेक लेखेँ मैले 25 हो 25% यो 25% सो कति आउँछ 25% यसको 30,000 रुपैयाँ त नोभेम्बरबाट जनवरी कति महिना पछि छ नोभेम्बर डिसेम्बर जनवरी 2 महिना पछि आफ्टर 2 मन्थमा आउनु आफ्टर 2 मन्थमा अनि हामीले भर्खरै जनवरीको डाटा निकालेको थियौँ जनवरीको डाटा कति निकालेको थियो 30,000 रुपैयाँ आफ्टर 2 मन्थमा ठ्याक्कै यहाँ 30,000 रुपैयाँ राखिदिने त्यस्तै अब निकाल्नु पर्यो हाम्रो डिसेम्बर सेलको त डिसेम्बर सेल कति छ डिसेम्बरको सेल यहाँ दिएको छ 1,60,000 1,60,000 त डिसेम्बरमा कति पाउँछौँ हामी 50% ज्यानमा कति पाउँछौँ हामी 25% र फेबमा कति पाउँछौँ हामीहरू 25%। सो जनवरीको निकालिदिनुहोस् 50% 80 40,000 रुपैयाँ भयो फेब्रुअरीमा पनि कति भयो 40,000 रुपैयाँ सो यसलाई राखिदिनुहोस् डिसेम्बरबाट जनवरी कति महिना पछि छ 1 महिना पछि आफ्टर 1 मन्थमा यहाँ 40,000 र यो 40,000 फेरि यता पनि आयो आफ्टर 2 मन्थ मतलब डिसेम्बरको लागि फेब्रुअरी त आफ्टर 2 मन्थमा मैले फेरि 40,000 हालिदिएँ सो यति नै थियो हाम्रो यसलाई हामी टोटलै भन्छौँ यहाँ हाम्रो लागि टोटल पेमेन्ट सरी टोटल कलेक्सन सो यो हाम्रो लागि भयो टोटल ए यहाँ हाम्रो लागि भयो टोटल बी टोटल बी मिन्स टोटल कलेक्सन माथि टोटल ए भन्नाले टोटल रिसिभेबल सो 80 40 120 120 र 30 जोडेपछि यो कति आउँछ 1,50,000 योपालि हामीले कति कलेक्सन गर्यौँ 1,50,000 त्यस्तै 1,40,40 यो कति भयो 1,80,000 त्यस्तै 50 र 40 90 90 र 120 जोडेपछि 2,10,000 सो यसलाई भन्थ्यौँ टोटल कलेक्सन अब हामी क्लोजिङ कलेक्सनलाई हामी लगेर कुमा हाल्दियौँ क्यास बजेटमा कति पायो त 150 180 र 210 collection from AR account receivable AR means account receivable 150 180 र 210 सो यति कलेक्ट भएको छ क्यास बजेटमा पनि आइहाल्यो इन्फर्मेसन अब हामी क्लोजिङ ब्यालेन्स निकालिदिनु पर्यो यसको जो ब्यालेन्स सिटमा काम लाग्छ हामीलाई क्लोजिङ ब्यालेन्स ए माइनस बी सो यो कति आयो 2,70,000 2,70,000बाट 150 घटाउनुहोस् 1,20,000 आयो यो फेरि ओपनिङ ब्यालेन्स भयो यता गएर यो कति आयो 3,20,000 3,20,000बाट 180 घटाउनुहोस् 320 माइनस 180 क्याल्सी होला यता 1,40,000 यो फेरि ओपनिङ ब्यालेन्स भयो 140 र 240 कति हुने भयो 380 380बाट 210 घटाउनुहोस् 380 माइनस 210 1,70,000 सो यो थियो हाम्रो लागि नथिङ चेन्ज 120 140 170 170 पाउन बाँकी छ कहिले मार्चमा त्यसको लागि हाम्रो लागि यो भयो हाम्रो ब्यालेन्स सिटमा जानुपर्ने कुरा जहाँ अकाउन्ट रिसिभेबल देखाएको छ यही लेखिदियो भने चाहिँ एसेटमा
अकाउन्ट स्टकलाई देखाएर सेकेन्ड अकाउन्ट रिसिभेबल अकाउन्ट रिसिभेबल कति आयो 1,70,000। ल सो यति चाहिँ अब क्वेसनबाट अगाडि पढौँ। यति इन्फर्मेसन हामी यहाँ लिन सक्थ्यौँ। अब यो बाहेक अरू केही पनि छैन यसमा। अब हामीले पढ्ने भनेको अर्को क्वेसनको मुभमेन्टमा अब अर्को के भन्छ, अल पर्चेज आर पेड अन द फलोइङ मन्थ अफ पर्चेज। त जुन महिना किन्नुहुन्छ त्यसको अघिल्लो महिना तिर्ने रे। सो यो हेरौँला त्यतिखेर। लास्टमा के भन्छ, मार्जिन अन सेल्स इज 50%। त सेल्सको मार्जिन कति छ अरे 50%, मतलब ग्रस प्रफिट मार्जिन कति छ 50%। त 50% ग्रस मार्जिन भयो भने चाहिँ 50% कस्ट अफ गुड सोल्ड भयो हैन। कस्ट 50% भयो, मार्जिन पनि 50% भयो। मार्जिन 50% भन्ने बित्तिकै हाम्रो कस्ट अफ गुड सोल्ड थाहा भइहाल्छ हामीहरूलाई। सो यसको लागि अरू हेरौँ, इन्भेन्ट्री पोलिसीको बारेमा अहिलेसम्म बोलेको छैन। अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस आर 30% अफ द मन्थ सेल। त अपरेटिङ र डिस्ट्रिब्युसन एक्सपेन्सेस कति छ भन्छ 30% अफ मन्थ सेल। दिज एक्सपेन्सेस आर पेएबल अन द मन्थ अफ देयर बिङ ड्यू। त यो खर्च जुन महिना यसको खर्च हुन्छ त्यही महिना तिर्दिने भन्छ, अन द मन्थ अफ बिङ ड्यू। त जुन महिना यसको तिर्ने भन्छ सेम मन्थमा तिर्ने भन्छ एक्ज्याक्टली भन्ने हो भने चाहिँ। द कम्पनी एज अ पोलिसी अफ मेन्टेनिङ इट्स सफिसियन्ट इन्भेन्ट्री अफ मर्कन्डाइज टु मिट द फलोइङ मन्थ सेल्स। त अघिल्लो महिना जति बेच्दै हुनुहुन्छ त्यसको कस्ट अफ गुड्स सोल्ड राख्नु भन्छ। त सेम क्वेसन भयो 100%। अघिल्लो महिना हामी जति सेल्स गरेर आएको छौँ त्यसको कति पर्सेन्ट राख्छौँ हामीहरू 100% स्टकमा राख्छौँ। अहिलेसम्मको सबै क्वेसनमा यही त गरेर आएको छौँ हामी। 50% 30% केही भनेन। त अघिल्लो महिना जति बेचिराख्नु भन्छ त्यतिको स्टक राख्ने भन्छ। त यहाँबाट हाम्रो लगभग मिनिमम क्यास होइन 10,000 राख्नु भन्छ। सो अब सकाइदिउँ यसलाई। पर्चेज बजेट मेरो क्लियर भइहाल्छ अब यहाँबाट। ग्रस प्रफिट कति भन्यो यसले 50%। त ग्रस प्रफिट 50% भने चाहिँ कस्ट अफ गुड सोल्ड पनि कति भयो 50%। सो निकालिदिनुहोस्। 180 को 80,000 भयो, यो 1,00,000 भयो। माथि ग्रस प्रफिट तपाईँले निकाले पनि हुन्छ है, मलाई निकाल्न जरुरी थिएन, ननिकाले पनि केही फरक पर्दैन। त यो पनि तिम्रो 80,000, यो पनि 1,60,000 1,20,000 50% नि, दुईटै 50-50 छ। सो क्लोजिङ स्टक कति भन्छ, अघिल्लो महिना जति बेचिरहेको छौँ त्यसको 100% 1,00,000 रुपियाँ भन्दाखेरि सेल्स भनेको छ, तर हामी लिन्छौँ कस्ट अफ गुड सोल्ड। यो याद गर्नु होला। त्यस्तै यो 1,20 छ, 1,20 यता आएर के बन्यो हाम्रो लागि स्टक। त्यस्तै मलाई अप्रिलको सेल चाहियो। अप्रिलको सेल पक्कै पनि क्वेसनमा दिएको होला। अप्रिलको सेल दिएछ हामीलाई 2,80,000 को। यहाँ हामीलाई अप्रिलको सेल कति दिएछ 2,80,000। सो 2,80,000 को कस्ट अफ गुड सोल्ड कति आउने भयो 1,40,000। सो 1,40,000 यहाँ आएर के बन्ने भयो मेरो क्लोजिङ स्टक। सो यो फेरि उता गएर के भन्छ हाम्रो ओपनिङ स्टक 1,20,000 यो। सो मलाई मार्चसम्म बनाउनु छ, अप्रिलको चाहिएको छैन। ओपनिङ स्टकको लागि ब्यालेन्स सिटमा जाने। ब्यालेन्स सिटमा इन्भेन्ट्री दिया होला। इन्भेन्ट्री कतिको दिएको छ हेर्नुहोस् त 80,000 को। इन्भेन्ट्री अफ फिनिस गुड त यो डिसेम्बरको हो नि। त डिसेम्बरको लागि हाम्रो जनवरीको लागि के भन्छ ओपनिङ स्टक 80,000। यो त्यहाँबाट लिएँ हामीले। त्यहाँबाट नदिने हामी यहाँबाट निकाल्न सक्थ्यौँ। यो 80,000 डिसेम्बरको लागि क्लोजिङ भयो। त डिसेम्बरको लागि क्लोजिङ भएपछि जनवरीको लागि ओपनिङ भयो भन्न पनि सकिन्थ्यो। सो हाम्रो यहाँबाट मर्कन्डाइज पर्चेज बजेट क्लियर भयो। सो बनाउनुहोस् मर्कन्डाइज पर्चेज बजेट। 80 क्यान्सिल भयो, यहाँ 1,00,000 को पर्चेज आयो। सो 1,00,000 क्यान्सिल भयो, 1,20 को आयो पर्चेज यता। 1,20 क्यान्सिल भयो, यहाँ 1,40,000 रुपियाँ आयो। कुरा बुझ्नु। अब यो पर्चेजलाई तिर्ने कसरी भन्छ क्वेसनले कि आफ्टर 1 मन्थ होइन, पेमेन्ट फर पर्चेजेस हामी लेख्छौँ। पेमेन्ट फर पर्चेजेस कसरी तिर्ने भन्छ, जनवरीको 1,00,000 हामीले कहिले गएर तिर्ने भन्छ फेब्रुअरीमा। फलोइङ मन्थ भनेको थियो नि क्वेसनले है। सो फेब्रुअरीको 1,20,000 हामी कहिले तिर्छौँ मार्चमा, र मार्चको पैसा हामी कहिले गएर तिर्छौँ अप्रिलमा। त यसको मतलब 1,40,000 यो तिर्न बाँकी छ। तिर्न बाँकी छ भने चाहिँ हाम्रो लागि के भयो लाइबिलिटी। अकाउन्ट पेबलमा देखाइदिनुहोस्। लाइबिलिटीमा अकाउन्ट पेबल 1,40,000।
अर्को इन्फर्मेसन त्यहाँबाट के पनि निकाल्न सक्छौँ हामी यो मर्केन्टाइज पर्चेसबाट। यहाँ एउटा स्टक पनि छ, स्टक पनि हाम्रो लागि एसेट हो। यो 1,40,000 हाम्रो लागि के पनि हो, स्टक पनि हो है, स्टक क्लोजिङ स्टक। त स्टकलाई हामीले मर्केन्टाइज इन्भेन्ट्री भनेर देखाउनुपर्छ 1,40,000 को ब्यालेन्स सिटमा। त्यसलाई लेखिदिनुहोस् मर्केन्टाइज इन्भेन्ट्री अथवा क्लोजिङ स्टकै लेख्यो भने केही फरक पर्दैन। क्लोजिङ स्टक 1,40,000। सो यो पनि सकियो। अब हामीले इन्कम स्टेटमेन्टतिर मुभ गरौँ। इन्कम स्टेटमेन्टमा पनि हामी यो डाटा निकाल्न सक्थ्यौँ। इन्कम स्टेटमेन्ट कस्ट अफ गुड्स सोल्ड कति भन्छ 50%। त 6 लाखको 50% कति हुन्छ 3 लाख। माथिबाट जोड्यो भने 3 लाख आउने है। मर्केन्टाइज पर्चेस बजेटमा हामीले कस्ट अफ गुड्स सोल्ड निकालेका छौँ, त्यो तिनटै जोड्यो भने 3 लाख आउँछ। त ग्रस प्रफिट पनि कति हो 50%। सो यो पनि कति आयो 3 लाख रुपियाँ। सो भेरी इजी। अगाडि बढौँ। अब यसपछि क्वेसनले के भन्छ, अपरेटिङ एक्सपेन्सेसको बारेमा के भनिरहेको थियो। Operating and distribution expenses are 30% of the month sale. These expenses are payable on the month of their being due. सो जुन महिना खर्च हुन्छ त्यही महिना तिर्दिने भन्छ। त यसको लागि हामी क्यास बजेटमा सिधा हालिदिउँ अनि खर्चमा पनि देखाइदिउँला इन्कम स्टेटमेन्टमा। अब यसले के भन्छ, अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति भनिरहेको छ 30%। कसको? अनि यो पेमेन्ट फर पर्चेस यहाँ छुट्यो है हाम्रो जनवरीको। त्यो जनवरीको पेमेन्ट फर पर्चेस कहाँबाट तिर्ला हामीहरू, यहाँ डिसेम्बरमा के तिर्न बाँकी होला हेर्नुहोस् त। अकाउन्ट पेबल कति तिर्न बाँकी छ 80,000। कति तिर्न, यो डिसेम्बरमा तिर्नुपर्ने पैसा हो नि। अकाउन्ट पेबल भन्नु र क्रेडिटर भन्नु एउटै हो। 80,000 त्यो डिसेम्बरको 80,000 हामी जनवरीमा आएर तिर्छौँ है। यो मैले अघि लेख्न भुलेँ। यो लाइबिलिटी क्लियर भयो हाम्रो। सो अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स कति भनिरहेको छ 30% अफ सेल्स। त सेल्स कति छ हेर्नुहोस् त, जनवरीको कति छ 1,60,000। 1,60,000 को 30% कति हुन्छ 48,000। कति हुन्छ यो 48,000 खर्च। त्यस्तै फेब्रुअरीको सेल्स कति छ 2 लाख। 2 लाखको 30% कति हुन्छ 60,000। त्यस्तै मार्चको सेल्स कति छ 2,40,000 हैन। 2,40,000 30% कति हुन्छ 72,000। सो यो तिर्यो पनि सेम मन्थमा तिर्यो पनि भन्छ र यो खर्च पनि हो नि है। सो यसलाई लेखिदिनुहोस् अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स। तिर्यो चाहे नतिर्यो इन्कम स्टेटमेन्ट त आउने हो, किनभने त खर्च हो। तिर्यो भनेपछि मात्र त्यहाँ जान्छ। अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति भन्छ 30% अफ सेल्स। त सेल्स कति छ माथि 6 लाख। 6 लाखको 30% निकाल्नुहोस् त 1,80,000 भन्छ हाम्रो। यो तिनटै जोड्यो भने 1,80,000 नै आउँथ्यो तपाईँहरूले जोड्यो भए है। अब यो बाहेक अरू के भन्छ इन्फर्मेसन सकिहाल्यो हाम्रो क्वेसन। अब अपरेटिङ क्वेसन पनि भयो, एक्सपेन्स भयो, मर्केन्टाइज इन्भेन्ट्रीको भयो। अब लास्ट लाइन चाहिँ हाम्रो द कम्पनी हेज बिन थिङ्किङ। माथि हेर्नु है मिनिमम क्यास ब्यालेन्स कति राख्ने भन्छ क्वेसनले 10,000। ल ठिक छ यो विचार गर्नु होला। 10,000 मिनिमम क्यास ब्यालेन्स चाहिने हामीलाई। द कम्पनी हेज, लास्ट लाइन पढ्दैछु म। द कम्पनी हेज बिन थिङ्किङ अफ बाइङ अ कम्प्युटिङ मेसिन इन द मन्थ अफ जनवरी एट अ कस्ट अफ 80,000। त जनवरीमा एउटा कम्प्युटर पनि किनाइदिनुहोस्। कम्प्युटर कतिको किन्ने भन्छ 80,000 को। सो यो एसेट पनि भयो तपाईँहरूको लागि। कम्प्युटर के पनि भयो एसेट। त म यहाँ कम्प्युटरलाई पनि देखाइदिन्छु 80,000 मा। डेप्रिसिएसन कार्ड भनेको छैन त्यही भएर छोडिदिएँ यसलाई मैले। डेप्रिसिएसन भन्दा लेस डेप्रिसिएसन गर्थेँ। सो 80,000 द कम्पनी हेज रिच एग्रिमेन्ट विथ द ब्याङ्क फर अ सफ्ट लोन 10% इन्ट्रेस्ट। इनकेस लोन चाहिएछ भने 10% ब्याजमा हामी लोन लिन सक्छौँ। लोन्स आर रिसिभ्ड इन मल्टिपल अफ 10,000 एन्ड पेमेन्ट्स आर मेड इन 1000। सो लोन लिँदाखेरि 10,000 को बन्डलमा लिने 10, 20, 30, 40, 50, 1, 10, 1, 20, 1, 50, 5, 50, 5, 60, 10 को बन्डलमा लिने भन्छ। तिर्दाखेरि 1000 को बन्डलमा तिर्ने भन्छ। अमाउन्ट अफ इन्ट्रेस्ट ड्यू आर पेड फर द लोन रिपेड विथ अ रिपेमेन्ट अमाउन्ट टु द नियरेस्ट अफ ₹100। यो विचार गर्नु होला कि ब्याज तिर्दाखेरि, ब्याज त हामी लोन तिर्दाखेरि तिर्छौँ हैन। द ड्यू आर पेड फर द लोन रिपेड विथ रिपेमेन्ट टु द नियरेस्ट 100। त ब्याज तिर्दाखेरि 100 को नजिक पुग्यो आउनु पऱ्यो, 100 को मल्टिपलमा है। सो मानु ब्याज आयो तिम्रो 170 रुपियाँ भनेपछि म 200 रुपियाँ ब्याज तिर्छु। कति रुपियाँ ब्याज तिर्छु म 200 रुपियाँ ब्याज तिर्छु। कुरा बुझ्नुभयो। सो ल लिउँ अब क्यास बजेटलाई क्लोज गरौँ। क्वेसनले कन्डिसन लगाएको छ यसमा। यसमा अलिकति क्यास बजेट मात्र गाह्रो हो। ल क्यास बजेटलाई क्लोज गरौँ अब हामीहरू।
This is total A. And this is total B. टोटल 10,000 कति भयो 1,60,000 त्यस्तै यो जोड्नुस् 80 80 160 160 र 48 2,08,000 यो कति आयो 2,08,000 80 80 160 160 मा 40 जोडेपछि 2 लाख र 8,000 त 2,08,000 यसको ब्यालेन्स निकाल्दिनु पर्यो हामीले ब्यालेन्स कसरी निकाल्छ A माइनस B 160 बाट मतलब 48,000 नेगेटिभ आयो हाम्रो अब लोन लिनुपर्ने कुरा आयो सो लोन लियौँ यसमा गर्छौँ हामी एड बोरोइङ एड के गर्छौँ हामी यसमा बोरोइङ्स लोन चाहिने हो कति अनि हामी यसमा लेस रिपेमेन्टको कुरा पनि गर्छौँ लेस रिपेमेन्ट के केसको तिर्नु पर्छ हामी एउटा प्रिन्सिपल तिर्छौँ एउटा हामी के तिर्छौँ इन्ट्रेस्ट सो अल टाइम बोरोइङ गरिरहेको छौँ 48,000 त मलाई चाहिने हो प्लस 10,000 मलाई के पनि चाहियो मिनिमम ब्यालेन्स पनि चाहियो त 48,000 लोन लिन्छु प्लस 10,000 घरमा पनि राख्नु पर्यो 58,000 लिनु पर्यो तर 58,000 लिन पाइँदैन भन्छ 10,000 को बन्डलमा त कि त 50,000 लिनु पर्यो कि त 60,000 लिनु पर्यो 58,000 50 र 60 को बिचमा पर्छ नि है 48,000 त म यहाँ नेगेटिभमा छु 48,000 चाहियो प्लस 10,000 मिनिमम ब्यालेन्स चाहियो कति चाहियो टोटल 58,000 अब 58,000 50 र 60 को बिचमा पर्छ जहिले पनि बढी लिने त बोरोइङ कति गर्छ हामी यहाँ 60,000 त क्लोजिङ ब्यालेन्स कति आयो यसको 12,000 48 बाट 60 घटाएपछि यो हाम्रो 12,000 यो भयो सो यसको ओपनिङ ब्यालेन्स हो 12,000 यहाँ कति भयो 1,92,000 यो कति भयो 1,60,000 1,92 बाट 60 घटाउनुस् कति हुने भयो 32,000 पोजिटिभ है त 32,000 ब्यालेन्स अभाइलेबल छ अब हामीले ब्याजको लागि अब पेमेन्ट गरिदिनु पर्यो 10,000 छोडेर बाँकी कति तिर्न सक्छौँ हामीहरू वर्किङ नोट नम्बर 3 वर्किङ नोट नम्बर 3 है ब्यालेन्स कति छ अहिले 32,000 लेस मिनिमम ब्यालेन्स कति राख्नुपर्ने हामीले मिनिमम ब्यालेन्स कति राख्नुपर्ने 10,000 त कति रुपैयाँ तिर्न सक्नुहुन्छ मजाले 22,000 रुपैयाँ तिर्न सक्नुहुन्छ कति तिर्न सक्नुहुन्छ 22,000 सो 22,000 तिर्न सक्नुहुन्छ भनेपछि 22,000 पुरै तिर्न सक्नुहुन्न फेरि ब्याज के अरे यो प्रिन्सिपल तिर्ने सक्ने भनेको 22,000 हो 22,000 पुरै तिर्ने फेरि ब्याज तिर्न सक्नुहुन्न यसको मतलब 21,000 तिराएर विचार गर्नुहोस् मिल्छ कि मिल्दैन 1,000 को बन्डलमा तिर्ने भन्छ त्यही भएर 21,000 तिराइरहेको छु म 21,000 को कति पर्सेन्ट यो लोन पेमेन्ट आर मेड इन मल्टिपल अफ 1000 22,000 पुरै तिर्न सकिँदैन त 1,000 ले घटाइदिनुहोस् सो कति पर्सेन्ट तिर्ने हुन्छ 10% ब्याज छ यसको 21,000 को 10% ब्याज कति आयो 2,100 यो त सालभरिको मलाई चाहियो 2 महिनाको 2/12 जनवरी फेब्रुअरीको कहिले तिरिरहेको छ हामी फेब्रुअरीमा सो 2,100 इन्टु 2 डिभाइडेड बाई 12 सो 350 रुपियाँ ब्याज आयो अब क्वेसनले के भन्छ 350 रुपियाँ तपाईँ ब्याज तिर्न सक्नुहुन्न यो ब्याजलाई कतिको मल्टिपलमा तिर्ने भन्छ मल्टिपल अफ 100 कतिको मल्टिपलमा तिर्ने भन्छ मल्टिपल अफ 100 त यसको मतलब म 400 रुपियाँ तिरेर आउँछु कि त 300 रुपियाँ तिर्नु पर्यो कि त 400 रुपियाँ तिर्नु पर्यो कम त मान्दैन ब्याङ्कले त्यसैले हामी कति तिरेर आउँछु ब्याज 400 रुपियाँ सो ब्याज कति तिर्दिनु होला यहाँ 400 क्वेसनले कन्डिसन लगाएको थियो अलिकति गाह्रो थियो यहाँ हामी प्रिन्सिपल कति तिर्न आएको छु 21,000 र ब्याज कति तिरेर आएको छु खास त ब्याज कायदा अनुसार 350 बनिरहेछ तर हामी 350 रुपियाँ तिर्न मिल्दैन 100 को मल्टिपलमा तिर भन्छ त्यसैले अब 32,000 बाट 21,400 घटाउनुस् 32,000 माइनस 21,400 सो 10,600 यसको ब्यालेन्स आयो क्लोजिङ ब्यालेन्स 32,000 बाट पेमेन्ट घटाइदिनुस् 21,400 सो अर्को महिनाको लागि फेरि ओपनिङ ब्यालेन्स भयो सो 2,10,000 मा 2,10,000 2,20,600 2,20,600 यो टोटल भयो त 1,20 र 72 जोडेपछि यो कति हुन्छ 1,92,000
1,92,000 2,20,600बाट 1,92 घटाउनुस् 2,20,600 माइनस 1,92,000 त हामी मजाले कति तिर्न सक्छौँ 28,600 कति तिर्न सक्छौँ हामी 28,600 आरामले 28,600 अब यसमा कति तिर्न सक्छौँ हामी 28,000 आरामले तिर्न सक्छौँ होला सो 28,000 को ब्याज निकाल्नुस् कति लोन कति लिया हामीले 60,000 त 28,000 आरामले तिर्न सकिन्छ त यसको पनि हिसाब त्यही सेम तरिकाले लगाउँछौँ हामीहरू इन्ट्रेस्टको लागि है यो इन्ट्रेस्टको लागि थियो अर्को इन्ट्रेस्टको लागि कति छ अभाइलेबल पैसा ब्यालेन्स कति छ आको 28,600 28,600 मा मिनिमम ब्यालेन्स कति राख्नुपर्ने हामीले लेस मिनिमम ब्यालेन्स 10,000 त कति छ अभाइलेबल तिर्नको लागि 18,600 त 18,600 मा हामी 18,000 तिर्न सक्छौँ कि नै चेक गरौँ 1000 को बन्डलमा तिर्ने भन्छ त्यही भएर 18,000 को 10% कति हुन्छ यो 1800 यसको 3/12 3 महिनाको ब्याज निकाल्नु पर्यो अब त मार्चमा तिर्न गइरहेछु नि हैन 1800 * 3/12 यो कति आयो पनि 450 सो यो कति आयो 450 अब ब्याजलाई तपाईलाई कतिको बन्डलमा तिर्ने भन्छ मल्टिपल अफ 100 कि त 400 मा तिर्नु मल्टिपल अफ 100 त जहिले पनि कम त मान्दैन ब्याङ्कले त दिँदाखेरि 500 रुपैयाँ दिएर आउनुस् कति रुपैयाँ तिरेर आउनुस् ब्याज 500 रुपैयाँ सो ब्याज मैले कति तिर्दिए 500 अनि यहाँ हामी 18,000 मजाले तिर्न सक्छौँ कुरा बुझ्नुभयो सो 28,600 क्वेसनले कन्डिसन लगाएको छ त्यही भएर 28,600 माइनस 18,500 त कति ब्यालेन्स आयो 10,100 कुरा बुझ्नुभयो त यो मेरो क्याश ब्यालेन्स थियो यसलाई ब्यालेन्स सिटमा लगेर हाल्नुस् अब हाम्रो इन्कम स्टेटमेन्टलाई क्लोज गरौँ यो 10/4/14 नम्बर हाम्रो भइसक्यो अब इन्कम स्टेटमेन्टमा यहाँ आयो यहाँ अब आयो इन्ट्रेस्ट एक्सपेन्स सबैले यसमा ध्यान दिनुपर्ने कुरा इन्ट्रेस्ट एक्सपेन्स नै हो है अब हामीले तिरेको ब्याज कति छ यो अहिलेसम्म इन्ट्रेस्ट पेड कति छ यसमा 500 र 400 यो त हामीले तिरिसक्यौँ इन्ट्रेस्ट पेड कति हो इन्ट्रेस्ट एक्सपेन्स कति तिरिसक्यो हामीले पेड कति गरिसक्यो 900 यो त खर्च हुने हो 500 र 400 900 अझ पनि कति लोन तिर्न बाँकी छ हेर्नुस् त 60,000 मा हामीले 21 र 8 39,000 तिरिसक्यौँ 21 र 18 कति हुन्छ 39 60,000 को लोन लिएको 60,000 को लोन लिएको माइनस 21,000 माइनस 18,000 यदि लोन तिरिसक्यौँ सो कति लोन तिर्न बाँकी छ 21,000 यो 21,000 को ब्याज पनि त निकाल्नु पर्यो हैन 60,000 हो तपाईलाई त डायग्रामेटिकल देखाउँछु फेरि कन्फ्युज पर्नु होला सो इन्ट्रेस्ट क्याल्कुलेसनमै छ हामीहरु इन्ट्रेस्टमा हेर्नुस् त इन्ट्रेस्ट क्याल्कुलेसनमै छ हामीहरु यो वर्किङ नोट हो सबै वर्किङ नोट नम्बर 5 सो हामीले लोन कतिको लिया हो 60,000 यसमा लेस पेड कति गर्न सक्नुभयो लोन एउटा त 21,000 तिर्नुभयो एउटा त 18,000 तिर्नुभयो त कति लोन तिरिसक्नुभयो 39,000 त लोन अझ आउटस्ट्यान्डिङ कति छ लोन आउटस्ट्यान्डिङ कति छ 21,000 लोन तिर्न बाँकी छ सो यो 21,000 को त ब्याज तिरेको छैन नि यसको इन्ट्रेस्ट क्याल्कुलेट गर्नुस् 21,000 इन्टु कति पर्सेन्ट 10% इन्टु 3 महिनाको जनवरी फेब्रुअरी मार्च 3 महिनाको ब्याज भयो 2100 इन्टु 3/12 2100 इन्टु 3/12 525 आयो अब यसमा फेरि 1000 को 100 को मल्टिपल गर्नु होला अरे तिर्दाखेरि पो तपाईले 100 को मल्टिपलमा तिर्ने हो त यो त खर्च हो नि यसलाई मैले 100 रुपैयाँको मल्टिपलमा बनाउनु जरुरी छैन यो विचार गर्नु होला यसलाई मैले 100 रुपैयाँको मल्टिपल बनाउनु जरुरी छैन
सो यसको मतलब के आउँछ भन्दाखेरि 525 यो छ 525 ने यो तिर्न बाँकी छ यो ब्याज आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 525 सो टोटल ब्याज कति हुन गयो हाम्रो 1425 तर रोक्नुस् लेस यसमा तपाईले कति एक्स्ट्रा तिर्नु भयो एडभान्समा तिर्नु भएको छ दुईटा पैसा एउटा यो 450 को सट्टा तपाईले कति तिर्नु भएको छ 50 रुपैयाँ एक्स्ट्रा तिर्नु भएको छ 450 ब्याज बन्थ्यो हामीले क्वेसनको कन्डिसनले गर्दा 100 रुपैयाँ के अरे 100 को मल्टिपलमा तिर्नु पर्यो भने यहाँ कति रुपैयाँ बढी तिर्यौं हामीले यहाँ 50 रुपैयाँ बढी तिर्यौं त्यस्तै यहाँ माथि पनि कति रुपैयाँ बढी तिर्यौं हामीले 50 है त क्वेसनको कन्डिसनले गर्दा पो हामीले बढी तिरेर आएको त नत्र चाहिँ 50 रुपैयाँ एक्स्ट्रा किन तिर्थ्यौं हामी यसलाई हामी भन्छौं इन्ट्रेस्ट प्रिपेड इन्ट्रेस्ट बढी तिर्यौं नि चाहिने भन्दा बढी सो यसलाई प्रिपेड इन्ट्रेस्ट भन्छौं हामी लेस प्रिपेड कति रुपैयाँ बढी तिर्यौं हामीहरुले 50 प्लस 50 100 रुपैयाँ बढी तिर्यौं सो यसको मतलब ब्याजको खर्च जम्मा 1325 नै हो 100 रुपैयाँ त हामीले बढी तिरेर आछौं 50 रुपैयाँ फेब्रुअरीको पैसामा बढी तिर्यौं 50 रुपैयाँ हामीले मार्चको पैसामा बढी तिर्यौं सो दैट्स व्हाई इट इज कॉल्ड प्रिपेड इन्ट्रेस्ट त्यसलाई हामी लास्टमा एडजस्टमेन्ट गरिहाल्छौं सो 3 लाखबाट 180 र 1325 घटाउनुस् माइनस 1,80,000 माइनस 1325 तो कति आयो 1,18,675 नेट प्रॉफिट आयो 1,18,675 यसको इन्ट्रेस्टको पोइन्ट राम्रोसँग हेरिहाल्नु होला कन्डिसन धेरै लगाएको थियो क्याश बजेट गाह्रो छ यो ब्याज हामीले पेड गरिसक्यौं यो हामीले निकाल्यौं क्याश बजेटबाट इन्ट्रेस्ट यो 400 र यो 500 गरेर यो 900 आयो हैन अब यो 900 मा कति अझ लोन तिर्न बाँकी थियो 21000 सो यहाँ पनि तपाई क्याल्कुलेट गरेर देखाउन सक्नुहुन्छ 21000 को लोन तिर्न बाँकी कति पर्सेन्ट ब्याज हो 10% इन्टु 3/12 तब यो 525 आको हैन सो टोटल ब्याजको खर्च मेरो कति भयो 1425 तर रुक्नुस् 100 रुपैयाँ तपाईले 50 रुपैयाँ गरेर दुई चोटी बढी दिनु भएको छ त प्रिपेड भयो सो यही कुरालाई अब इन्ट्रेस्ट आउटस्ट्यान्डिङ कति छ हाम्रो क्वेशनमा इन्ट्रेस्ट आउटस्ट्यान्डिङ तिर्न बाँकी कति छ इन्ट्रेस्ट आउटस्ट्यान्डिङ 525 रुपैयाँ तिर्न बाँकी छ अर्को यहाँ के भन्छ प्रिपेड इन्ट्रेस्ट प्रिपेड त एसेट भयो नि हाम्रो लागि है सो यहाँ म प्रिपेड इन्ट्रेस्ट पनि लेख्छु प्रिपेड इन्ट्रेस्ट कति छ हाम्रो 100 रुपैयाँ सो यति थियो अब भन्नुस् लोन लोन कति बाँकी छ अझ तिर्न 21000 को लोन बाँकी छ पेन्डिङ यो हामीले यहाँबाट निकालेको थियो लास्ट वर्किङ नोटबाट हेर्नुस् त म तपाईलाई देखाइदिन्छु 60000 को लोन ल्यायो फर्स्ट महिनामा जनवरीमा त्यसमा हामीले कति मात्र तिर्यौं 39000 त लोन अझ कति बाँकी छ तिर्न 21000 सो यहाँबाट यो लोन पनि निकालिहाल्यो हामीले 21000 अब अरु के छ हेर्नुस् त त्यहाँ बाँकी अरु के बाँकी छ अकाउन्ट पेबल अब बच्यो हाम्रो ओनर्स इक्विटी र रिटेन अर्निङ ओनर्स इक्विटी कति छ हामीले अकाउन्ट पेबल त लिइसक्यौं हामीले ओनर्स इक्विटी कति छ हाम्रो 1,20,000 र यसपालि नेट प्रॉफिट कति कमाएको हामीले कति कमाए हामीले 1,18,675 सो यो जोडेपछि मेरो ब्यालेन्स शीट टोटल मिल्नु पर्छ सो चेक गरौँ 1,40,000 प्लस 525 प्लस 21000 प्लस 120 प्लस 1,18,675 सो यो मेरो आयो 4,02,000 कति आयो टोटल 4,02,000 सो ठीक छ त्यस्तै अब हामी एसेट साइडलाई जोडौं एसेट साइडमा के को छ 1,70,000 र 1,40,000 त 2 लाख 3,10,000 भयो 3,20,000 3,20,200 त 4,02,000 यो पनि तिम्रो 4,02,000 नै आयो सो एक्ज्याक्टली ठीक छ हाम्रो यसमा यो पोइन्ट इम्पोर्टेन्ट पोइन्ट हो र एउटा यो थियो प्रिपेड इन्ट्रेस्ट र एउटा इन्ट्रेस्ट आउटस्ट्यान्डिङ यो त इन्ट्रेस्ट आउटस्ट्यान्डिङ वाला पोइन्ट हामीले गरिसकेका छौं अलरेडी सो लोन जति तिरेछ त्यो पनि खर्च हो जति लोन तिरिसक्नु भयो त्यसमा जति ब्याज तिरिसक्नु भयो त्यो पनि खर्च हो जति तिर्न बाँकी छ त्यसमा पनि ब्याज निकाल्नु पर्छ त्यो पनि खर्च हो र यसमा हामीले प्रिपेड इन्ट्रेस्ट एडभान्समा तिर्दिसकेको छौं त्यसलाई मल्टिपल अफ 100 मा लैजानु भन्छ त मल्टिपल अफ 100 मा मैले लगिदिए यसलाई प्रिपेड इन्ट्रेस्ट देखाए एसेट रिकग्नाइज गरे
सो यति थियो हाम्रो क्वेसन. सो होप यु अन्डरस्ट्यान्ड. भेरी इम्पोर्टेन्ट क्वेसन र यो मास्टर बजेटको लास्ट क्वेसन हो. यसपछि म कुनै पनि क्वेसन सल्भ गर्दैन अब भिडियोमा. अब तपाईँहरूले भिडियो पाउनुहुन्छ नेक्स्ट च्याप्टरको डाइरेक्टली सिबिपी एनालाइसिसको. त्यसपछि चाहिँ सिबिपी एनालाइसिस भन्छु, हामीहरू डिसिजन मेकिङको छ हाम्रो. अब यो रिलेटेड क्वेसन क्वेरिजहरू केही छ भने चाहिँ तपाईँ डाइरेक्टली मलाई म्यासेन्जरमा सोध्न सक्नुहुन्छ ग्रुपमा. अरू चाहिँ म यसको सल्भ गर्दैन. यसको म्याक्सिमम् क्वेसनहरू सल्भ भइहाल्यो. सबै एउटै प्याटर्नको छ. राम्रोसँग प्र्याक्टिस गर्नु होला. ह्याप्पी लर्निङ. थ्याङ्क यू.